ॐ श्री गणेशाय संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। भोलि अत्यन्तै दुर्लभ र महाशुभ योग रहेको कारणले जति पनि हुनुहुन्छ यहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। भोलि सोमबारे औँसिरहेको छ, हामी भिडियोलाई धेरै लामो नगरौँ। आज म विशेष रूपमा पितृदोष यदि तपाईँको कुण्डलीमा छ भनेदेखि अघिको एउटा भिडियोमा मैले तपाईँलाई आफ्नो कुलपितृहरूलाई प्रसन्न राख्नको लागि भनेको थिएँ भने यदि कुनै पनि व्यक्तिको कुण्डलीमा पितृदोष छ भने त्यस पितृदोषका लागि विशेष निवारणका लागि मैले यो भिडियो तपाईँको बिचमा लिएर उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र यस्तै यस्तै नयाँ जानकारीहरू प्राप्त गर्नुहुनेछ। र कुनै पनि परिवारमा अकालमा मृत्यु हुन्छ भने पितृदोष किन लाग्छ भन्दाखेरि अकाल परिवारमा कुनै पनि मृत्यु हुन्छ, अचानक मृत्यु हुन्छ, अचानक कुनै दुर्घटना घट्छ भने या माता पिता आदिको सम्मान गरिँदैन, माता पितालाई दिल दुखाइन्छ, मन दुखाइन्छ, माता पिताको अपमान गरिन्छ, आफूभन्दा ठुला वर्ग व्यक्ति गुरुजन हजुर बा हजुरआमा मान्यजनहरूको आफ्ना गुरुहरूको अपमान गरिन्छ भने मरिसकेपछि माता पिताको उचित एवं क्रियाकर्म नगरेको कारणले, श्राद्ध नगरेको कारणले, निर्मित वार्षिक श्राद्ध नगरेको कारणले पितृदोष लाग्ने गर्छ। धेरै व्यक्तिले भन्नुहुन्छ हाम्रो घरमा कुनै पनि बितेको छैन, केही नै भएको छैन। पितृदोष धेरै कारणले लाग्न सक्छ, विभिन्न कारणले लाग्न सक्छन्। यस कारणले गर्दाखेरि विशेष रूपमा ती फलस्वरूप परिवारमा अशान्ति, वंशवृद्धिमा रुकावटहरू, आकस्मिक रोग बिमारहरू, सङ्कटहरू, बरकतहरू, धन हानि हुने, काम नबन्ने, सुख सुविधामा बाधा हुने, मनमा असन्तुष्ट थाउने पितृदोषका कारणले धेरै बाधाहरू आउने गर्दछन्। यस कारणले गर्दाखेरि विशेष रूपमा पितृदोषको लागि के हानि गर्छ त भन्दाखेरि कुनै पनि व्यक्तिको कुनै पनि जातक जातिकाको कुण्डलीमा यदि पितृदोष छ भने उसलाई हरेक प्रकारका परेशानीहरू हानिहरू उठाउनु पर्ने हुन्छ। घरमा विशेष रूपमा झगडा, अशान्ति, रोग पीडा पछाडि नछोड्ने र बना बनाएका कामहरू बिग्रने, 99% कामहरू भएर रोकिने, कामहरू नहुने, अरू झुटा आरोप पनि लाग्न सक्ने, बनाई बनाएका कामहरू बिग्रन सक्ने आदि कुराहरू आउँछन्। घरमा आयको क्षेत्रमा तपाईँको लागि अधिक खर्च हुन्छ, धन बचत गर्न गाह्रो हुन्छ र घरमा आपसी मतभेद कहिल्यै पनि तपाईँको लागि शान्ति रहँदैन, एक आपसमा लडाइँ झगडा भइरहन्छ, अनेक प्रकारका हरेक प्रकारका बाधाहरू, प्रेत बाधाहरू, भूत प्रेतहरू आदि समस्या बनिरहन्छ, अकाल मृत्युको भय रहन्छ र सङ्कट हानिहरू भइरहन्छन्, अमङ्गल र अशङ्का शङ्काहरू धेरै रहन्छन् र सनातनको प्राप्तिमा ढिलो हुन्छ, सन्तान हुँदैनन्, सन्तान भएर गर्भहानि हुन्छ र धन सम्बन्धीमा अभाव रहन्छ, अनेक प्रकारका महादुःखहरू कष्टहरू भोग्नुपर्ने हुन्छ जीवनमा तपाईँको लागि, बार बार मृत्युतुल्य कष्ट भोग्नुपर्ने हुन्छ, महादुःख र सङ्कट भोग्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि पितृका बहुत धेरै हानिहरू छन्। कुनै पनि व्यक्तिको लागि यदि कुण्डलीमा भोलिको लागि यो महा अचुक उपाय रहेको छ, म यो शान्ति दोष उपायहरू तपाईँको विभिन्न लिएर उपस्थित भएको छु र यस कारणले गर्दाखेरि अब पितृदोषका लागि कुनै पनि ग्रसित हुनुहुन्छ तपाईँको कुण्डलीमा भनेदेखि यो उपाय हरेक व्यक्तिहरूका लागि रामबाणको काम गर्नेछ। भोलि सोमबारे औँसीको दिनमा पितृदोषको लागि यो महा अजुक उपाय, ज्योतिष शास्त्र अनुसार पितृदोषको मुक्तिका लागि उपायहरू कापी र कलम लिएर लेख्नुहोला। स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, राजनीतिमा हुनुहुन्छ, विभिन्न शास्त्रमा बताएअनुसार पाँच ग्रह ग्रास योग उपाय हो यो र यो पञ्चग्रास बन्नको विधि जुन ग्रहको कारणले, अब हेर्नुहोस् है, पितृदोष मुक्तिका लागि विशेष रूपमा कुनै पनि पितृको नियमित रूपमा भोजन बनाएर उसलाई पाँच भाग गर्ने र प्रत्येक भागमा जौ तिल अवश्य मिलाउनु होला। यदि आफ्नो पितृको कुण्डलीमा कुनै पनि व्यक्तिको लागि छ भने भोलिको लागि यो अत्यन्त महा उत्तम उपाय हो र पितृको लागि
पाँचवटा तपाईँले विशेष रूपमा भोजन बनाउनुहोस् र पाँच भागमा त्यसलाई डिभाइड गर्नुहोस् र प्रत्येक भागमा जौ तिल अवश्य मिलाउनुहोस्। प्रथम भाग तपाईँले भोलिको दिनमा यो रामबाणको काम गर्नेछ। कुनैलाई पनि कोही माइका लालको लागि जस्तोसुकै पितृदोष भए पनि भोलिको दिनमा पाँच भाग बनाइसकेपछि तपाईँले जौ र तिल राख्नुहोला र खाना बनाएर खिर बनाएर पनि खुवाउन सक्नुहुन्छ, विभिन्न प्रसादहरू बनाउन सक्नुहुन्छ। प्रथम भाग तपाईँले गौमातालाई खुवाउनुहोस्। 33 कोटि देवता कुलपितृ ब्रह्मा विष्णु महेश्वर महालक्ष्मी महासरस्वती गौमाताको शरीरमा वास गर्छन्। कुलपितृहरूको पनि वास हुन्छ गाईको शरीरमा। यसकारणले प्रथम भाव सबैभन्दा पहिला गौमातालाई खुवाउनुहोला। दोस्रो भाव लिएर कौवालाई खुवाउनुहोला। सबैभन्दा छिटो कौवालाई खुवाउनु भयो भने पित्रसम्म पुग्छ। र तेस्रो भाग कुनै बिरालोलाई दिनुहोला र चौथो भाग तपाईँले कुनै कुकुरलाई खुवाउनुहोला। पाँचौँ भाव हिस्सा सुनसान ठाउँमा कुनै यस्तो स्थानमा लगेर राखिदिनुहोस् र त्यसपछि त्यहाँ लगेर राखिसके पछाडि फर्केर हेर्ने काम चाहिँ नगर्नुहोला। घरमा फर्केर आइसकेपछि कुनै ब्रह्माण्ड भोजनहरू गराउनुहोस् र त्यसपछि हातखुट्टा धुनुहोस्। पहिला घरमा प्रवेश गर्नु अगाडि मजाले अनि तपाईँले विशेष रूपमा कुनै ब्रह्माण्डहरूलाई भोजन गराउनुहोस् र ध्यान राख्नुहोस् कि कुनै पनि वस्तु पित्रहरूलाई जीवित अवस्थामा कुनै मन परेको थियो भने त्यो मृत अवस्थामा तपाईँले त्यही चिजहरू पर्स्नुहोला। र यसै गरी अगर ब्रह्माण्डहरू भोजन गराउनको लागि असमर्थन हुनुहुन्छ भने पितृपक्षको 15 दिनसम्म गाईलाई घाँस खुवाउनु भयो भने पानी पिलाउनु भयो भने शास्त्र अनुसार बताइएको छ। यसो गर्नाले पितृ दोषबाट मुक्ति मिल्छ, पितृको आशीर्वाद प्राप्ति हुन्छ, श्राद्धिक कर्म र उन्नति हुन्छ, कष्टहरू टाढा हुन्छन् भनेर शास्त्रले विशेष रूपमा वर्णन गरिएको छ। दर्शक बिनहरू, पितृ दोष कुण्डलीमा कहिले बन्छ भनेर भन्न तपाईँको जिज्ञासा हुनसक्छ। ज्योतिष शास्त्रमा पितृ दोष एउटा ठुलो महत्त्व हो र यसलाई विशेष रूपमा ज्योतिष शास्त्रमा पितृ दोष एउटा ठुलो दोष पनि मान्ने गरिन्छ। कुण्डलीमा जति पनि व्यक्तिका लागि यदि पितृ दोष बनेको छ भने नवम भावमा राहु केतु शनि मङ्गल आफ्नो निज राशिमा बसेका छन् भने नवावेशको साथमा ग्रहको युति छ भने त्यस्तो अवस्थामा पितृदोष लाग्ने गर्छ। उस पीडित व्यक्तिलाई जीवनमा अत्यन्त कष्टमय हुने गर्छ। कुण्डलीमा यो दोष धन अभाव मानसिक कलेश विभिन्न समस्याहरू कुण्डलीमा तपाईँको पितृदोषको कारणले अशान्ति हुने गर्छ। पितृपक्षको 15 दिनसम्ममा जो व्यक्तिले पितृहरूको श्राद्धपूर्वक अन्न जल भेट गरेर उनको नाम ब्रह्माण्डहरूलाई भोजन गराउँछ, पितृहरूलाई आशीर्वाद लिन्छ भने पितृदोषबाट मुक्ति हुन्छ। जो व्यक्ति पितृपक्षमा पितृहरू श्राद्ध गर्दैन उसलाई सन्तान कुण्डलीमा पितृदोष लाग्ने गर्दछ भोलि गएर, र जुन अघिल्लो जन्ममा पनि पितृदोषबाट पीडित हुने कष्ट प्राप्ति हुने गर्दछ। र सबैजना दर्शक महानुभावहरूले भोलिको दिनमा आफ्ना पितृहरूका लागि पाँच खाना भोजन बनाएर पाँच भागमा बाँडेर गाईलाई तपाईँले अनि कुकुरलाई कौवालाई बिरालोलाई यसै गरी सुनसान ठाउँमा यी कुराहरू जसरी मैले भनेको छु त्यो कुराहरू अवश्य राख्नुहोला र यसरी तपाईँको लागि अवश्य पनि सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। पितृपक्षको अझै सरल उपाय घरमा गीता पाठ भोलि गर्न सक्नुहुन्छ, भागवत गीता गर्नुहोस्। प्रत्येक अमावस्याको दिनमा तपाईँले ब्रह्माण्डहरूलाई भोजन गराउनुहोस्। यदि तपाईँको कुण्डलीमा कालसर्पको छ भने भोलिको दिनमा गीताको पाठ गराउँदा धेरै शुभ हुन्छ है। कुण्डलीमा पितृदोष यदि बनिरहेको छ भने जब घरमा दक्षिण दिशामा भित्तामा तपाईँले स्वर्गीय परिजनहरूको फोटो लगाउनुहोस् र हार चढाउनुहोस्, रोजाना उनको पूजा स्तुति गर्नुहोस्। आशीर्वाद प्राप्ति हुनेछ, पितृदोषबाट मुक्ति मिल्नेछ, आफ्नो स्वर्गीय परिजनहरूको निवारण स्थिति जरुरतमन्द व्यक्तिहरूलाई गुणी ब्रह्माण्डलाई भोजन गराउनुहोस् र मृत आत्माको कम सिकम मन परेको वस्तुहरू बनाएर खुवाउनुहोस्। पितृदोष शान्तिका लागि सबै परेशानीहरू सबै समाप्त भएर जानेछन् र मानव सफल जीवन बन्नेछ तपाईँको, र यसै गरी ईश्वरीय पूर्ण जीवन व्यापित हुनेछ। र सालमा यो 2 चोटि हवन पनि गराउनुहोस् र घरमा अधिक फोहोर मैला कबाडहरू जम्मा नगर्नुहोला। शामको समयमा तपाईँले घरमा नाइट बल्बहरू जरुर जलाउनुहोस्। शुभ शाम तपाईँले आरती गर्नुहोस्। यसो गर्नाले महिनामा 2 बार व्रत बस्नुहोस् र यसरी गर्दाखेरि हमेसा चन्दन कपुर खुसबू आदि प्रयोग गर्नुहोस्। यसो गर्दाखेरि तपाईँको पितृदोष कहिले पनि लाग्दैन, पितृदोषबाट तपाईँको मुक्ति मिल्ने गर्छ। र भोलिको दिनमा जति पनि दर्शक महानुभावहरू हुन्छ गाईलाई कुकुरलाई रोटी खुवाउनुहोस्, कौवालाई रोटी खुवाउनुहोस्, भोजन बनाउनुहोस्, सुनसान ठाउँमा राख्नुहोस् र जति पनि व्यक्तिले आफ्नो पितृहरूको स्मरण गरेर हे पितृदेव समस्त पितृदेवता आशीर्वाद दिनुहोस् भनेर नमन गर्नुहोस्। यसो गर्दाखेरि जति पनि व्यक्तिको कुण्डलीमा यो कालसर्प योग छ, पितृदोष छ भने तपाईँको लागि अत्यन्त सुख शान्ति समृद्धि प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ भन्दै म यो भिडियोबाट अगाडि बढ्न चाहन्छु। यो भिडियोलाई यहीँ निम्ति गर्न चाहन्छु। फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। राधे राधे, जय माताजी।